हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भक्तवत्सल भगवान को जय। चतुर्मास भागवत कथा को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। हामीले ओम टिभी नेपालबाट श्रीमद् भागवत महापुराण कथा र यता धर्ममार्ग युट्युब च्यानलबाट श्रीमद् भागवत महापुराण चतुर्मास भागवत कथा श्रवण गर्दैछौँ। त यस्ता प्रकारले श्रीमद् भागवत महापुराण त अब अन्त्यमा आइसक्यो, अब लगभग सकियो अथवा सकिन्छ भनौँ। प्यारा भक्त भागवतहरू, अब एक भाग त्यही हो। अब हामीले चतुर्मास भागवत कथा भक्तिभावपूर्वक पुरा श्रवण गर्नेछौँ। त यहाँ जो भरतजी हुनुहुन्थ्यो, भरतले त्यस जो मृग थियो, मृग बालकलाई नदीको जलमा बगेको देख्नुभयो। त उहाँले त्यस बालकमा पनि श्रीहरिको दर्शन पाउनुभयो। कसको दर्शन? श्रीहरिको। त भरत राजाले सोच्न लाग्नुभयो, यसकी आमाको त मृत्यु भयो, जगतमा यसको कोही रहेन, जगतमा अब यसको को छ र? आमाको जो जन्माउनेवाला थिइन् उनको त मृत्यु भयो, अब यसको लालन पालन रक्षा आदि कसले गर्ला, लौन भनेर आफैले पिर गर्न लाग्नुभयो। त उनले दया लागेर त्यो बच्चो आश्रममा ल्याउनु भयो। कसले? भरत राजाले। उनी फेरि विचार गर्छन्, भरत राजा, यस बालकले म सिवाय अरू कसैलाई चिन्दैन, अब यसको संरक्षक मै भएको छु, यसको पालन पोषण गर्नु अब मेरै धर्म भयो। मैले यसको वास्ता गरिन भने यो मर्नै छ। अब त मैले यसको रक्षा त गर्नुपर्छ। म नै यसको पिता हुँ र म नै यसको माता हुँ। भरत राजाले यस्ता प्रकारका कुरा सोच्न लागिराखेका बेला त उहाँले अरू कुरा पनि सोच्नुहुन्छ। यसको पालन पोषण रक्षा गर्नु मेरो कर्तव्य हो, त्यसकारण हर प्रकारबाट मैले रक्षा गर्नुपर्छ। भरत राजाले यो प्रकारको कुरा सोचिराख्नु भएको छ। जीवले मान्दछ अरे के प्यारा भक्त भागवतहरू, जीव के मान्दछ त भन्दा म अरूको रक्षा गर्छु भन्ने मान्दछ अरे नि जीव। ए तिमीले के रक्षा गरौला, तिमी पनि त कालका ग्रास हौ। भगवानले त यसो भन्नुहुन्छ। तर जीव मात्रले भन्छ म सबैको रक्षक। त रक्षा गर्ने त उनी प्रभु हुनुहुन्छ, उनी भगवान हुनुहुन्छ। तर जीवले ठान्दछ मैले रक्षा गरेको छु, मैले गरेको छु। कर्ताहर्ता त श्री हरि नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। पालक र संहारक पनि भगवान श्री हरि नै भइबक्सन्छ। त प्यारा भक्त भागवतहरू, सन्तहरूले भन्नुहुन्छ तिमी घरमा बस या वनमा बस, तिम्रो रक्षा गर्ने भगवान हुनुहुन्छ। त भागवतको 7औं स्कन्धको दोस्रो अध्यायको 40औं श्लोकमा यमराजले राजा सुयज्ञका सम्बन्धीहरूलाई यस्तो उपदेश दिनुभएको छ। पथिच्युतं तिष्ठति दिष्टरक्षितं गृहे स्थितं तद्विहितं विहतं विनश्यति जीवत्यनाथोऽपि तदीक्षितो वने गृहेऽपि
गुप्तोस्य हतो न जीवति। त यस्ता प्रकारले परमेश्वरको कृपा भयो भने अनाथ या वनवासी भए पनि त्यो जीवित रहन्छ। परमेश्वरद्वारा मारिएको जीव घरमा सुरक्षित गरे पनि जीवित रहन सक्दैन। जो भगवानबाट मर्छ त्यो चाहे जीवित होस् त्यो मरे सरकै हो। त मृग बालकलाई पानीबाट बाहिर निकाल्ने धर्म भरत राजाको थियो। उनले रक्षक पिता हुने जो नाता गाँच्नुभयो त्यो राम्रो भएन। दया या सर्वभूतेषु दया गर्नु त ठिकै थियो, तर माया र ममता नै ज्यादा भयो। जीव मात्रका रक्षक पिता ईश्वर नै हुनुहुन्छ। त उहाँले सृष्टि गर्नुभएको छ भने पनि बचाउनेवाला र त्यसको संरक्षण गर्नेवाला उहाँ नै हुनुहुन्छ। सबै दोष अभिमानका कारण उत्पन्न हुन्छ। भरत त्यस मृग बालकको लालन पालन गर्न लाग्नुभयो। अब बिस्तारै त्यो ठुलो हुन थाल्यो। भरत त्यसलाई काखमा राख्नुहुन्थ्यो अरे भरत राजाले नि। र त्यो मृग पनि भरत राजासँग खेल्दथ्यो, भरत राजा पनि मृगसँग खेल्नुहुन्थ्यो। भरतले आफ्ना पूर्व अवस्थामा बालकको लालन पालन गरेका थिए। यो पूर्व चित्त अप्सरा त्यहाँ आइपुगी। यसको मतलब ल हेर्नुहोस्, पुरानो संस्कार बिर्सनु बडा कठिन छ। सूक्ष्म संस्कार मनमा अझसम्म रहेको थियो, त्यसकारण उनको मन त्यस हरिणका बच्चामा फस्तो भयो। अब उनको मन प्रभु भजनमा स्थिर हुन पाउँदैन थियो। ध्यानमा हर 5-10 क्षणमा त्यही बच्चो देखिन्थ्यो। ध्यानमा बस्नुहुन्थ्यो तर त्यही बच्चोको याद आउँथ्यो। त वासनाको विषय त बदलियो तर वासना मनमा रहिरह्यो। भनेको वासनाको विषय त बदलियो, विषय मात्र बदलियो तर जुन वासना छ त्यो चाहिँ रहिरह्यो। त यस हालतमा यसको अपेक्षा गृह जीवनमा के खराबी थियो? ज्ञानीले मनलाई पनि मार्नु पर्दछ भनेर भनेका छन्। त भरतले मृग बालकलाई घरमा राखे, यो राम्रै कुरो थियो, त्यो ठिकै भयो। तर यस्ता प्रकारले त्यसलाई मनमा राख्नु चाहिँ त्यो नराम्रो हो। घरमा राख्नु त ठिकै हो, मनभित्रै राख्नु त नराम्रो भयो नि त, त्यो ठिक भएन नि। संसारलाई छाडेर कहाँ जान्छौ? जहाँ जाऊ त्यही संसार हाजिर हुनेछ। यसै कारणले महापुरुषहरूले भनेका छन्, संसारलाई आफ्ना मनबाट बिस्तारै बिस्तारै गरेर के गरिदेऊ? हटाइदेऊ। बिस्तारै हटाउनु पर्छ। संसारलाई मनमा कहिल्यै पनि राख्न हुँदैन। कसैलाई घरमा मन लागे राख, तर मनमा नराख। यसको मतलब मनमा या त कामलाई राख या ईश्वरलाई, दुवै साथसाथै बस्न पाउँदैनन्। यो छ कि मनमा काम क्रोध आदिलाई राख्नु पर्यो, होइन भने यसलाई हटाएर भगवानलाई स्थापित गर्नु पर्यो। भक्तवत्सल भगवानको जय जय होस् भनिएको पनि छ। तुलसी दोनो नहीं रहे रवि रजनी एक ठाम, हो कि है? हामीले बुझ्नु पर्यो, अँध्यारो र उज्यालो एकै ठाउँमा रहन सक्दैन। उज्यालो भइसकेपछि कि अँध्यारो हट्छ, कि अँध्यारो भइसकेपछि उज्यालो हट्छ। भजन र भक्तिमा बाह्य संसार होइन, अन्तर संसार नै बाधा रूप छ। त्यो मृग बालक भरतको कुटीमा मात्र होइन, मनमा पनि बस्यो। उनले घर राज्य पत्नी सन्तान आदि सब त्याग गरिसक्नु भएको छ। कसले? उनी भरत राजाले। त्यो ठिकै हो, तर अन्तमा उहाँ त्यस बच्चाको मायामा फस्न पुग्नुभयो। परोपकारको भावना पनि अति साधकका निम्ति उसका साधनाको बाधक हुन्छ। परोपकार गर्नुपर्दछ। परोपकाराय पुण्याय यसरी बताइएको छ। परोपकार गर्नु, परोपकार नै सबैभन्दा ठुलो पुण्य हो त त्यो त बताइयो, तर अति साधकका निमित्तमा अति नै मोहमा फस्यो भने त्यो पनि विष बन्न जान्छ। परोपकारको भुमरीमा धेरै व्यक्तिहरू फसेका छन्। त्यसो त परोपकार गर्नु सबैको धर्म हो, तर परोपकार गर्दा गर्दै भगवानको विस्मरण हुने गरी परोपकार नगर्नु, ठिक्क गर्नुपर्दछ। संसारमा मानिस कपटी नबनुन्, तर अति सरल पनि नहुन्। त परमात्माको ध्यान कदाचित हुन सकेन भने केही कुरा भएन, तर मित्र जहिले पनि शत्रु बन्न सक्दछ। आज तपाईसँग राम्रो कुरा गरेर आएको छ, तपाईको पक्षमा लागेको छ,
तपाईको छेउमा आएर अरूको कुरा गरिहाल्छ त्यसले भने यो कुरो बुझ्नु पर्यो अब आज त मेरो छेउमा अहिले धिक मरिन्जेल अर्काको कुरो गर्यो जहिले तहिले त राम्रो नहुन सक्छ कोही बेला त तितो पिरो होला नमिठो बोलिएला त्यो समयमा यो त क्षुद्र रहेछ यसले मेरो पनि त यसरी नै कुरा गर्ने रहेछ अर्का ठाउँ गएर भनिसकेपछि त्यसलाई सबै मनपेट आफूले खोल्नु हुँदैन परमात्माको ध्यान कदाचित हुन सकेन भने कुरा केही पनि भएन तर मित्र जहिले पनि शत्रु बन्न सक्दछ यो कुरो बुझ्नु होला त भरतको प्रारब्ध नै मृग बालकका रूपमा अगाडि देखा पर्दो भयो प्रारब्धलाई त सामना गर्नै पर्छ ज्ञान भए पनि वासना नष्ट हुन सकेन भने ज्ञान दृढ हुन सक्दैन ज्ञानलाई दृढ गर्नका निम्ति प्रथम वासना नष्ट गर्नु आवश्यक छ वासनामा मन फसेको छ भरत महाज्ञानी हुन् तर ज्ञान भए पनि यदि मन वासना बसमा भएन भने ज्ञान स्थिर स्थायी हुन सक्दैन ज्ञानीले मन र वासना नाश गर्न नसकेसम्म उसको भक्ति र ध्यानमा स्थिरता आउन सक्दैन वासनाका वेगमा कति पटक ज्ञान बगेर जान्छ त्यो कसैले थाहा हुँदैन जसले वैराग्य बिना घर त्याग गर्छ त्यसले वनमा पनि नयाँ घर बसाउँछ भरत ज्ञानी छन् तर वासनालाई अंकुश लगाउन सकेनन् घरमा बसेर वैराग्यको पूर्णतः प्राप्ति भए पश्चात नै गृह त्याग गर्नुपर्छ ज्ञानी दुई प्रकारका छन् जसले धेरै उपासना गरेको छ त त्यो कृतो पास्ती ज्ञानी हो त्यसलाई मायाले सताउँदैन तर जो अकृतो पास्ती ज्ञानी हो उसका निम्ति माया विघ्नकर्ता हुन्छ त वासनाको नाश बिना तत्वानुभव हुन सक्दैन वासनाको नाश नभइकन तत्त्वज्ञानको प्राप्ति भए पनि ब्रह्म निष्ठा हुँदैन त भरतको चरित्र यसको दृष्टान्त हो त भरतलाई अहिलेसम्म अपरोक्ष साक्षात्कार भएको थिएन यदि यो साक्षात्कार भएको भए उनको मन मृग बालकमा फस्ने पनि त थिएन यो कुरो बुझ्नु पर्यो त अब भरत दिन प्रतिदिन त्यस बच्चाको लालन पोषणमा व्यस्त हुन लाग्नुभयो परिणामतः सन्ध्या पूजा आदि नित्य कर्म बिस्तार छुट्न थाल्यो त्यो जब ध्यानमा बसेको हुन्छ त जपमा बसेको हुन्छन् त्यो समयमा मृगको बच्चा आउँदो रहेछ छेउमा र कानमा ल्याप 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 गरेर चाडतरो छ घरि यता घुँडातिर घरि हाततिर हो कति मजा आयो त भरत राजालाई त्यतै आनन्द आउन लाग्यो नरम नरम मसिना मसिना घाँस खोजेर ल्याउनुहुन्छ मृगको बच्चालाई खुवाउनुहुन्छ त्यो उफ्रिँदाखेरि भरत अहिले मुनि बन्नुभएको छ मुनिको आङमा चढ्थ्यो अनि भरत सोच्नुहुन्थ्यो वाह कति सुन्दर लायक छ यो बच्चो दिन प्रतिदिन यो आसक्ति बढ्दै गयो एक दिन त्यो बच्चो कुद्दै खेल्दै घना जङ्गलमा गयो रात पर्यो र पनि फर्केर आएन मुनिलाई चिन्ता हुन थाल्यो मेरो बच्चालाई के भयो होला कहिले फर्कला काललाई कसैमाथि दया आउँदै काल सदा सर्वदा सावधान रहन्छ नहि प्रतीक्षते मृत्यु कृतम अस्य नवा कृतम यसरी बताइएको छ यसले आफ्नो काम सकेको छ कि छैन भनेर मृत्युले कहिले सोच्दैन ओहो यसले त अलिकति 2-4 वर्ष बाँचेर लालन बच्चा बच्चीको रक्षा गर्नु छ कालले सोच्दछ यो न सोच्दैन त्यसकारण प्रत्येक क्षण सावधान हुनु पर्दछ मृत्युका निम्ति सधैँ तयार हुनु पर्दछ जीवन यसरी जिउनु पर्छ कि सावधान भएर सावधान हौ सन्तहरूले यो भन्नुहुन्छ र मृत्यु आओस् सावधान भएपछि कहीं यस्तो नहोस् कि तयारी नभई तिमीलाई मृत्युले उठाएर लैजाओस् यस्तो नहोस् तयारीका साथमा जानु परोस् भगवानको नाम जप्दै जप्दै जानु परोस् यस्तो प्रकारको मृत्युमा प्राप्त हौ सन्तहरूले यसरी भन्नुहुन्छ त यस्ता प्रकारले भरतलाई समात्न काल आइपुग्यो हेर्नुहोस् भरतलाई मृग बालकको स्मरण भयो अब एक दिन त्यो मृगको बच्चो त हो आफ्नो मृगहरूको झुण्ड देखेछ त्यतै झुण्डमा मिसिएर भर आयो यता भरतलाई काल पनि आएको छ त मृगको स्मरण भइरहेको छ हो त्यो मृग मेरो वरिपरि खेल्थ्यो केले खायो होला लौ न बाघले खायो होला उनले श्रीहरिको होइन मृगको चिन्तन गर्न लागे त
अन्तिममा देह त्याग भयो। त्यस मृग बालकको लालन पालन गर्नाले भरतलाई आत्मस्वरूपको विस्मरण भएको थियो। त्यो समयमा मृत्युका समयमा मृग बालककै चिन्तन गर्दै रहनाले उनलाई आगामी जन्ममा मृगकै शरीर प्राप्त भयो। भक्तवत्सल भगवानको जय हो। त मनुष्यले आगामी जन्मको अर्थात् पुनर्जन्मको तयारी आफ्ना यसै जन्ममा गर्नुपर्दछ है भनेर शास्त्रमा बताइएको छ। यस जन्ममा बिउ पाइन्छ तर फल पाइँदैन। पूर्व जन्ममा गरेको तप निष्फल हुँदैन। पूर्व जन्ममा गरेको भजन व्यर्थ हुँदैन। भरतलाई मृगको जन्ममा पनि पूर्व जन्मको ज्ञान थियो। यो कुरो बुझ्नु होला। यसको मतलब यो हो, अब मृग भएर जन्मनु पर्यो तर पूर्व जन्ममा म यस्तो थिएँ। ओहो, म त पूर्व जन्ममा यस्तो राजा थिएँ, यसै तपस्या गर्न आएको थिएँ। मृगको बच्चोलाई सम्झिँदै आज म मृग बने। ल हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, जेको चिन्तन गर्दै जानुहुन्छ नि तपाईँको सोच विचार त्यस्तै हुन्छ। खानपान लय खुवाई त्यस्तै हुन्छ। प्यारा भक्त भागवतहरू, भगवानका गुणानुवादहरूतिर तपाईँको चिन्तन भयो भने तपाईँले साधारण कपडाहरू लाएर हिँड्नुहुन्छ, साधारण खानेकुरा खानुहुन्छ, तपाईँको जीवनशैली साधारण हुन्छ र आफू थोरै भए पनि सुखी हुनुहुन्छ। कहिले पनि दुखी बन्नु पर्दैन। तर यदि तपाईँले यी सबै कुराहरू छोडिदिनु भयो भने लवाई खवाई पनि चेन्ज हुन्छ। तपाईँले खाएको कुराले तपाईँलाई नै दुःख दिन्छ। यस्ता प्रकारको समस्याहरू तपाईँलाई आइरहन्छ। त हामीले यी सबै कुराहरू नियममा रहेर पालन गर्नुपर्दछ। पशु पक्षीको अनादर कहिले गर्नु हुँदैन। हुनसक्छ कुनै कारणवश कोही साधु महात्मा पशु पक्षी बनेर आएका पनि हुन सक्नुहुन्छ। यो कुरो बुझ्नु होला। अहिल्या जस्ती कोही महासती पत्थर बनेर आएकी हुन् कि त्यो अहिल्या पनि त ढुङ्गा बनेर रहनु भएको थियो। कसैले त्यसलाई चाहिँ फोर्न सक्थ्यो होला होइन। तर हेर्नुहोस् त, अहिल्या ढुङ्गा बनेकी थिइन्। नजाने त्यहाँ कतिले लात्ताले हाने भने पनि कसलाई हानिरहेका थिए? अहिल्यालाई हानिरहेका थिए। त खराब व्यक्तिको लात्ता पर्यो भने त अहिल्यालाई पीडा हुन्थ्यो, तर सद् व्यक्तिको लात पर्यो भने त उहाँलाई आनन्दै हुन्थ्यो। त सद् व्यक्तिको चाहिँ पाउ पर्यो त उनले फेरि आफ्नो स्वरूपमा प्राप्त भइन्। ल हेर्नुहोस्, नृगराजा छेपारो भएका थिए, नलकुबर वृक्ष भएका थिए। यी कुराहरू छन्। श्राप पाएर वृक्ष बनेका थिए नलकुबर होइन, कुबेरका छोराहरू। त कोही सिद्ध पुरुष वृक्ष भएका हुन् कि भा? कुनै आत्माको केही अपराध भए पशुपक्षीको योनिमा भ्रमण गर्दछ। यो कुरो बुझ्नु होला। त भरत मृगको स्वरूपमा घुमिरहन लाग्नुभयो। उहाँलाई पूर्व जन्मको ज्ञान छ। म यसै गण्डकी नदीका किनारमा तपस्या गर्थेँ भनेर सोचिरहनु भएको छ आज मृग बनेर। यसै ठाउँमा मैले हरिणको बच्चालाई उठाएको थिएँ, यही सोच्नुहुन्छ। त्यसलाई आश्रममा लगाएको थिएँ। उसप्रति ज्यादै आसक्ति भएका कारण मैले मृग योनिमा जन्म लिनु पर्यो। म पहिले महाज्ञानी थिएँ, योगी थिएँ, तर आज 4 खुट्टे पशु बनेको छु। हिजो 2 खुट्टे महाज्ञानी भएको मान्छे, आज म के बनेको छु? 4 खुट्टे पशु बनेको छु। अब मलाई नयाँ प्रारब्ध कमाउनु छैन। जो मैले साथमा ल्याएको छु त्यसैलाई नै सहनु या भोग्नु छ। यो मृग बालक भरत नदीमा स्नान गर्छ, वृक्षको सुकेका पात खान्छ। ल हेर्नुहोस्, अब जो मृग बालक छ नि भनेको अहिले मृग भनेर आउनु भएको छ नि भरत, अब उहाँले के गर्न लाग्नुभयो? नदीमा स्नान गर्नुहुन्छ अरे दैनिक। त वृक्षको सुकेको पात हरियो हरियो उहाँले खान छोडिदिनु भयो। उहाँले व्रत बस्नुभयो क्या, त्याग गर्नुभयो। यो त्याग हो नि त व्रत भनेको। प्यारा भक्त भागवत, मैले यति त्याग गर्न सक्छु भन्ने कुरो हो। त त्यो घाँस खानु भएन, मिठा राम्रा खालका, किनभने त्यसमा जीव हुन्छ भने। त सुकिसकेको मरिसकेको त खान मिलेन, तर जीवितलाई खान भएन भनेर उहाँले के गर्न लाग्नुभयो? अब उहाँले पनि व्रत बस्नुभयो। मृगको रूपमा आउँदाखेरि पनि सुकेका मात्रै खानुहुन्थ्यो। हिंसा भएपछि नयाँ प्रारब्ध आइलाग्छ। यस मृग देहमा पनि उनी एकादशीको व्रत गर्नुहुन्थ्यो। ल हेर्नुहोस् है, प्राचीन कालमा भारतका पशु पनि एकादशीको व्रत गर्थे। प्यारा भक्त भागवतहरू, भारतवर्ष भनेको सबै यो नेपालबाट भुटान श्रीलङ्का यी सबै सिन्धु देश, हिन्द महासागरसम्म अब यस्ता यो धेरै कुराहरू छन्। प्यारा भक्त भागवतहरू, सारा ब्रह्माण्ड त पहिले एउटै राजाका बसमा थियो। चक्रवर्ती राजा हुन्थे प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, त
त सबै एकादशीको बेलामा पनि पशुहरूले केही खान्न थिए अरे कि। आजभोलि देख्नुहुन्छ होला नि कसैकोमा केही कुकुर पाल्नु भएको छ, बिरालो पाल्नु भएको छ, अथवा केही जनावर पाल्नु भएको छ भने पनि कुनै न कुनै एक दिन त्यो जनावरले नखाएको जति नै मिठो ल्याएर तपाईँले अगाडि राखिदिनुहोस् त्यसले खाँदैन, सुतिरहेको। त्यस्तो हामीले कतिपय ठाउँमा देखेका छौँ। एउटा निश्चित भारमा दिनभरि तपाईँले ल्याएर राखिदिनुहोस्, रोगी भएको पनि होइन, केही भएको पनि होइन, उँघिरहन्छ, सुतिरहन्छ, तर भोलिबाट फेरि खुरुखुरु खान्छ। ल्याइदिनुहोस् त उहाँले 4 खुट्टे पशु बनेर अब त्यो पूर्व स्मरण भइसकेपछि उहाँले खाली सुकेको पत्ता मात्रै खान लाग्नु। हिंसा भएपछि नयाँ प्रारब्ध हुन्छ नि त। पशुले पनि एकादशीको व्रत गर्थे अरे, तर आजकल त मानिसले नै एकादशीको व्रत गर्न छोडिसके। एकादशीको व्रत बस्नुपर्छ भन्यो भने त एकादशीको व्रतै पो थाहा हुँदैन कतिलाई। के हो त्यो एकादशीको व्रत भनेको? मङ्गलबारको व्रत हो, शनिबारको व्रत हो पो भन्छन्। ल हेर्नुहोस् है, तिथि नै थाहा छैन एकादशी भन्ने कुरो। पहिले सबै तिथि चल्थ्यो नि त, अहिले त सबै मासिसक्यो। ल हेर्नुहोस् प्यारोक्त भागवत। त यस्ता प्रकारले फेरि भरतले मृगदेह पनि त्याग गर्नुभयो, पछि गए। त एक ब्राह्मणका घरमा जन्म लिन पुग्नुभयो। अब अलिकति मासतिर सिँढी चढ्नुभयो, किनभने पशु हुँदाखेरि पनि उहाँले तपस्या गर्नुभयो, अलिकति मासतिर चढ्नुभयो, सिँढी चढियो। त मानव जीवन अतिशय विलासी भएको छ। प्रजामा संयम, सदाचार, भगवत भक्ति बढेपछि नै सन्तहरूको जन्म हुन्छ। विलासी मातापिताका घरमा सन्तहरूको जन्म हुँदैन, यसरी बताइएको छ। सन्तले जन्म लिनुका निम्ति सुपात्र खोज्दछन्। पवित्र ब्राह्मणका घरमा भरतको जन्म भयो। त भरतको यो अन्तिम जन्म थियो। त उनलाई पूर्व जन्मको ज्ञान छ। हरिणका मायामा फसेका कारण उहाँले पशुदेह धारण गर्नु परेको थियो। पुनर्जन्ममा हिरण्यसँग कुरा गर्नुहुन्थ्यो, त्यसकारण पशु हुनु पर्यो। अब त यस जन्ममा कसैसँग पनि बोल्ने नै छैन। अब भरतले विचार गर्नुभयो, त्यहाँ पनि फेरि ब्राह्मणको घरमा आउँदाखेरि पनि भरत नै नाम रह्यो त्यहाँ पनि। ल हेर्नुहोस्, काहीँ न काहीँ यो हाम्रो कनेक्सन रहिरहेको हुन्छ कि प्यारोक्त भागवत। त त्यहाँ पनि नाम के भयो? भरत नै भयो। कसैसँग पनि अब बोल्नै छोडिदिनु भयो। एकपटक भुल भइहाल्यो, अब म बडा सावधान रहनेछु। सानैदेखि भक्तिको रङ चढ्यो भरतजीमा। अब उहाँले विचार गर्नुभयो, पहिले मैले भुल गरेँ, मृग बने, अब फेरि आज मानिस बनेको छु, अब मैले भुल गर्नु हुँदैन। अब मैले भुल गरेँ भने फेरि म पशु बन्नु पर्ला, फेरि कति हजार योनिमा आफू जानु पर्ला। गाह्रो छ नि, बोले यस्तो छैन। त्यसै कारणले गर्दा अब यो सब छोडेर, मैले यो सब छोडेर अब म कसैसँग बोल्दिनँ, भक्तिको रङ चढ्यो। अब उसको त्यो अन्तिम जन्म हो, यो कुरो बुझ्नु पर्यो। जसको बुद्धिले काम छोडेको होस् उसको पनि त्यो अन्तिम जन्म। बुद्धिमा कामना छौन्जेल उसले अझै जन्म लिन बाँकी नै रहेकै हुन्छ। प्रत्येक वस्तुमा उसले भगवत दर्शन गर्दछ भने उसको त्यो जन्म अन्तिम नै हो। जहाँ दृष्टि जान्छ त्यहाँ सबैलाई भगवानकै रूप दृष्टिगोचर गर्दछ भने त्यसका निम्ति त्यो अन्तिम जन्म हो। अब फेरि जन्मनी पर्दैन। तर भेद देखिरहेको छ भने त्यो फेरि जन्मिन्छ, यो निश्चित कुरा हो। हृदयको दिन र अभिमान रहित व्यक्तिको पनि त्यो जन्म नै अन्तिम जन्म हुन्छ। अभिमान रहित व्यक्तिको। जड भरतको यो अन्तिम जन्म थियो। साधारण व्यक्ति जीव वासनाको अधीन भएर संसारमा आउँछ, तर सन्त चाहिँ भगवत इच्छाद्वारा भगवत कार्यका निम्ति संसारमा आउँछन्, यसरी बताइएको छ। परमन र परधनलाई आकर्षित गर्ने व्यक्ति संसारका दृष्टिमा चतुर हुन्छ। यस्तो कला एक सामान्य स्त्रीलाई पनि सजिलै आउँछ। सांसारिक दृष्टिमा सन्त जड हुन्छ, तर आनन्दमय चेतन प्रभुलाई बिर्सिएर सांसारिक सुखमा फसेको व्यक्ति त साँच्चीकै जड हुन्छ। प्रभु प्रेममा मस्त देहभावबाट अज्ञात महापुरुषलाई जड कसरी भन्ने? तर संसारको विपरीत मान्यताका कारण सांसारिक मानिसले भरतको नाम जड भरत राखिदिए। भक्तवत्सल भगवानको जय जय होस्। त मानिसहरू भरतलाई मूर्ख मान्दथे,
त भरत ज्ञानी हुनुहुन्थ्यो भित्रबाट छ नि त पूर्व जन्मको स्मरण छ त्यसैले आज म व्यक्तिहरूको मतलबको भएँ भने सबै मेरो पछि लाग्नेछन् भोलि सबैलाई मैले सहयोग गरौँला हाई होला मेरो ममा लोभ पस्ला लालच पस्ला विभिन्न हो म त यस्तो बडो मान्छे म त अभिमान आउला फेरि म संसारमा फस्नेछु त्यसैले अब म मूर्खको नाटक गर्छु जडको नाटक गर्छु त पिताजीले यहाँ सबै भाइहरूलाई पढाउनुहुन्थ्यो अरे प्यारभक्त भागवत तर जड भरतले कहिले पनि अक्षर चिने जस्तो गर्नु भएन चिन्न त अरूले भन्दा अगाडि चिन्नु भएको तर चिने जस्तो गर्नु भएन भरत सोच्नुहुन्छ मानिसले मलाई मूर्ख माने भने यसमा के खराबी भयो त पूर्व जन्ममा अज्ञानको प्रदर्शन गर्न गएर त आज म दुखी भएँ ज्ञान अरूलाई उपदेश दिनका निम्ति होइन ईश्वरको आराधना गर्नका निम्ति हो ल हेर्नुहोस् त आफूसँग ज्ञान छ भने त्यो ज्ञानको सदुपयोग गरेर ईश्वरको आराधना गर्नुपर्दछ अरूलाई उपदेश दिएर केही पनि पाइँदैन एक दिन राम्रो भला भन्ला भोलिपल्टैदेखि त्यसले कुरो काट्न थाल्दछ तपाईले अरूका लागि उपकारका लागि अगाडि बढ्न सक्नुहुन्छ हो गरिब दिन दुखी असहायलाई सहयोग गर्नुपर्दछ कोही समस्यामा परेकोलाई उद्धार गर्नुपर्दछ तर तपाईको मतलब राख्ने नि मतलबीहरू हुन्छन् उनीहरूको तपाईले एउटा कुरा गर्दै हिँड्नु भयो भने उनीहरूको ग्रह जप हुन्छ तपाईलाई घाटा हुन्छ त्यसैले अरूले जे खाओस् जे लगाओस् आफूले गर्ने काम आफूले गर्नुपर्दछ ल हेर्नुहोस् है त यस्तो कला एक सामान्य यस्तोलाई पनि सजिलै आउँछ सांसारिक दृष्टिमा सन्त जड तर आनन्दमय चेतन प्रभुलाई बिर्सिएर सांसारिक सुखमा फसेको व्यक्ति त साँच्चीकै जड हुन्छ यसरी बताइएको छ त प्रभु प्रेममा मस्त देहभावबाट ज्ञात महापुरुषलाई जड कसरी भन्ने तर संसारको विपरीत मान्यताका कारण सांसारिक मानिसले भरतको नाम के राखिदिए जड भरत राखिदिए भक्तवत्सल भगवानको जय जय होस् मानिसहरू भरतलाई मूर्ख मान्दथे भरत सोच्नुहुन्थ्यो मानिसले मलाई मूर्ख माने भने न यसमा के खराबी भयो त पूर्व जन्ममा ज्ञानको प्रदर्शन गर्न गएर त आज म दुखी भएको छु ज्ञान अरूलाई उपदेश दिनका निम्ति होइन यो कुरा हामीले बुझ्नु पर्यो विदुषाम यच्च वैदुष्यम मुक्तये न त भुक्त ए शंकराचार्यले भन्नुभएको छ ज्ञान भोगका निम्ति होइन है भगवानका निम्ति हो ज्ञान धनमा प्रतिष्ठा कमाउनका निम्ति होइन परमात्माको प्राप्तिका निम्ति हो है ज्ञान भगवानले यसरी भनिदिनु भएको छ ज्ञानको फल धन र प्रतिष्ठा होइन परमेश्वर हुनुहुन्छ ज्ञान परमात्मासँग एक हुनलाई हो जड भरतले सोच्नुभयो समयमा पूर्व जन्ममा पशुसँग बोलचाल गरेर बिताएँ र यस जन्ममा मलाई पशुको अवतार मिल्यो त्यसकारण यस जन्ममा कसैसँग पनि म कुरा गर्ने छैन भनेर जड भरतले यो रूपलाई अपनाउनु भयो अब यदि कसैसँग कुरा गर्नु परेछ भने पनि प्रभुसँग मात्र गर्नेछु बाणी र पानीको दुरुपयोग गर्ने मानिस ईश्वरको अपराधी हो अन्तकालमा बाणीले उसलाई विश्वासघात गर्दछ भक्तवत्सल भगवानको जय जय होस् त मीराबाईको यहाँ उदाहरण छ प्यारा भक्त भागवतहरु ल कुरा गर्नु परेछ भने केवल आफ्ना गिरिधारी गोपाल श्रीकृष्णसँग म कुरा गर्दछु भन्नुहुन्थ्यो अरे के मीराबाईले म आफ्ना गिरिधर गोपाललाई रिजाउँछु संसारका मानिस र नातागोतालाई रिजाएर के लाभ छ राम राम नाम मेरे मन बसियो राम रसियो रिज जाऊँ रे माया माया ल हेर्नुहोस् त कति राम्रो कुरा छ जड भरत कसैसँग पनि बोल्नुहुन्न थियो त यस्ता प्रकारले अति बोल्नाले स्नेह हुन्छ त्यसो त यस सृष्टिमा ईश्वरले एक एक कामका निम्ति दुई दुई इन्द्रिय दिनुभएको छ एउटा आँखाले पनि हेर्न सकिन्छ र पनि दुई आँखा दिनुभएको छ तर एउटै जिब्राले दुई काम गर्नु परेको छ बोल्ने र खाने त्यसकारण जिब्रो माथि ज्यादा नियन्त्रणको आवश्यकता छ अरूसँग कुरा गर्नाले प्रेम गर्नाले वासना उत्पन्न हुन्छ वैर र वासनाले नयाँ प्रारब्ध उत्पन्न हुन्छ र अर्को पटक पनि जन्मनु पर्दछ यसरी बताइएको छ जड भरत हर किसिमबाट अंकुश राख्नुहुन्छ त यहाँ स्वयं आफूमाथि अंकुश राख्नु पर्दछ हामीले पनि यो कुरो बुझ्नु पर्दछ सन्तहरूले भन्नुहुन्छ तिम्रा मनलाई अरू कसले नियन्त्रण गर्न सक्ला त रामदास स्वामीले पनि भन्नुभएको छ अतिशय घुमघाम गर्नाले शान्ति पाइँदैन जड भरतका पिताले पठाउन
लाग्नुभएको छ। यहाँनिर विचार गर्नुभयो। जडभरतका पिताले पठाउन थाले र विचार गर्नुभयो मेरो छोराले लेखपढ गरेर पण्डित होला। तर उनको पण्डित त्यही कुन चाहिँ हो हेर्नुहोस् त। जडभरतका पिताले पहिले जडभरतलाई विभिन्न शिक्षाहरू दिए। कमाने कलममा पनि उहाँले पढिदिनु भएन। त स्कुल पठाइयो होला, के गरे जस्तै पठाए, यहाँ अघि कुरा आएको थियो। विभिन्न ठाउँमा लगियो होला, आफैले पनि पढाउनु भयो, तर पनि भएन। त जडभरतका पिताले पढाउँदाखेरि जडभरतले पढ्नु भएन। मैले अघि पनि बताएको छु, मेरो छोराले लेखपढ गरेर पण्डित होला भन्ने लागेको छ जडभरतका पितालाई। तर अब के गर्ने छैन। भरत यसो त सबै कुरा जान्नुहुन्थ्यो र पनि मन्त्रोच्चारण राम्रो किसिमले यहाँनिर उहाँले गरिदिनु भएन। प्यारो भक्त भागवत गायत्री मन्त्र पनि उहाँले कण्ठ गरिदिनु भएन। किनभने मैले जपे भने त सिद्ध भइहाल्छ, भोलि सबै मेरो अगाडि लाग्लान्, फेरि मेरो अगाडि पछाडि। त्यसो गर्नु हुँदैन। मैले उनी आफ्ना ज्ञानको प्रसिद्धि चाहनुहुन्न थियो। जडभरत भगवानका स्मरणमै लीन हुनुहुन्थ्यो। ज्ञान र भक्ति परिपक्व भएपछि जीव संसार वृक्षबाट अलग भएर झर्दछ। आमा बाबुले शरीर त्याग गरेपछि जडभरत पागल जस्तो बनेर घुम्न लाग्नु भएको होस्। पागल जस्तो त लाग्ने, तर एक क्षण मात्र पनि श्रीकृष्णलाई बिर्सनुहुन्न थियो। फेरि यो कुरा चाहिँ विचार गर्नु। पागल भएर दुनियाँलाई बिर्सिनुभयो, तर भगवानलाई बिर्सनु भएन। जडभरतले भोजन कसरी गर्नुपर्छ भनी सिकाउनुहुन्छ। स्वाद नखोजिकन केवल शरीरको पोषण गर्नु नै के हो, भोजन गर्नु हो। जडभरतले यो हामीले सिकाउनु भएको छ। मिठो मसिनो जस्तो सुकै होस् हैन, जडभरतले खुरु खानुहुन्थ्यो। जडभरतका दाजुहरू उनलाई तिलको पानी अनि जो ढुँडो अनि चोकर, फोहोर अनि सडेगलेको दाल आदि खान दिन्थे। तर ती वस्तुहरूलाई पनि अमृत तुल्य मानेर उहाँले खाइदिनुहुन्थ्यो। जडभरतले कसरी हिँड्नु पर्दछ भनेर जडभरतले बताउनुहुन्छ। कुनै पनि जीवको हिंसा नहोस् भन्ने विचार गरेर बाटामा हेरेर हिँड्नु पर्दछ। दृष्टि पूदम न्यसेत पादम वस्त्र पूतम पिबेत जलम भनेर नीतिमा भनिएको छ। त पृथ्वीमा दृष्टि दिएर हिँड्नु पर्दछ है, हर बखत सोचे। यहाँनिर हामीले सोच्नु पर्दछ। त जडभरत पनि यसै गर्नु। हामीले पनि यही सोच्नु पर्दछ कि मबाट कुनै जीवको हत्या पो होला कि, मैले केही हिंसा पो गरौँला कि। भरत अरूको काम पनि गर्नुहुन्थ्यो। भाइहरूले उनलाई खेतका चारैतर्फ आली लगाउनु भनेर पठाएछन् प्यारोभक्त भागवतहरू। तर भरतले सोच्नु भएको छ, मैले आज यो काम गरेँ भने भोलि फेरि अर्को काम यिनीहरूले लगाइहाल्छन्। मैले त भगवानको जप गर्नै पाउँदिनँ। ओहो यिनले त कति जानेका, कति छिटो गरेका, यत्रो काम गरे भनिसकेपछि त भोलि आफ्ना दाजुभाइले मात्रै होइन, अरू छिमेकीको पनि म दृष्टिमा पर्छु। सबैले मलाई बोलाउलान्, जानु पर्ला। त्यसकारण उनले अब उहाँले आली लगाउनुको साटो त्यस ठाउँमा खाडल बनाइदिनु भएको छ। ल हेर्नुहोस् है प्यारोभक्त भागवत, जहाँ होचो थियो त्यहाँबाट खनेर अर्को ठाउँमा अलगै बनाइदिनु भयो। ल हेर्नुहोस् त, एक दिन दाइले खेत कुर्न पठाउनु भएको थियो। प्यारोभक्त भागवतहरू दाइहरू पनि दिक्क भइसकेका थिए। यसो गर भने उसो गर्छ, उसो गर भने यसो गर्छ, के गर्ने। एक दिन दाइले खेत कुर्न पठाउनु भयो। त भरतले गाईलाई खेतमा चर्न छाडिदिनु भएछ। त भरतले गाईलाई रोकेनन् त्यो समयमा। उनी भन्दथे, खानेवाला राम खिलानेवाला राम, तो करने का क्या काम। ल हेर्नुहोस् त, जगतका समक्ष मानु उनी आफू पागल भएको नाटक गर्नुहुन्थ्यो। संसारमा तीनवटै व्यक्तिले पागल चाहिँ संसारमा चाहिँ उपलब्धि हासिल गर्न सक्दछ। कि पागल हुनु पर्यो, कि एकदम बुद्धिमानी हुनु पर्यो, बुद्धि लगाउनु पर्यो, मेहनती हुनु पर्यो, कि मेहनती व्यक्तिले गर्छ कि पागल व्यक्तिले गर्छ। पागल जस्तो भएर लागि परिसकेपछि गर्छ। ज्ञानी पुरुषका ध्यानमा लोक संग्रह बाधा रूप हुन्छ। सांसारिक व्यवहारको कहीँ माया नलागोस् भन्ने हेतुले उनी परमात्मा नारायणको आराधना गर्दै एक दिन
खेतमा बसिरहनु भएको रहेछ प्यारा भक्त भागवतहरू। एउटा भिल्ल राजा निसन्तान थियो रहेछ। उसले भाकल गरेको थियो, सन्तान भयो भने म भद्रकालीलाई नरबली चढाउँछु भनेर यो जो भिल्ल राजा थियो यसले यो चाहिँ आशीर्वाद मागेको रहेछ। तर यसरी भनिसकेपछि पुत्र पनि जन्मियो पछि गएर। त बलि दिन कुनै नरलाई ल्याऊ भनेर राजाले आज्ञा दिए। राजाका नोकरहरूले जड भरतलाई त्यस खेतमा देखे। उनीहरूले विचार गरे यो निकै मोटो घाटो पनि छ, यसलाई नै हामी समातेर लैजाउँ। हामीले यसलाई लगिसकेपछि राजा पनि प्रसन्न बन्नुहुन्छ भनेर राजाका चाहिँ जति पनि त्यहाँ चाहिँ सैनिकहरू आए। अब ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब के गर्छन्, लान्छन् लाँदैनन्, के गर्छन् त्यो भोलिको प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।